म शोभित बहादुर निरौला यस ठाउँमा 18 सालदेखि बस्दै आएको हुँ। विभिन्न समयमा सरसहयोग समाजसेवा पनि गर्दै आएको हुँ। अहिले यो मङ्गलबारे हस्पिटलको नाम बारेमा वाद विवाद सुन्दैछु। म त बिरामी भएर हिँडडुल गर्न सक्दिनँ। यो हस्पिटल अहिले आएर मङ्गलबारे हस्पिटल कायम भएको हो। योभन्दा अगाडि 47-48 सालमा हामीले यो प्राथमिक स्वास्थ्य केन्द्र स्थापना गर्दा यहाँका लोकल मान्छेलाई जम्मा गरेर उनीहरूलाई कन्भिन्स गरेर 500 देखि चन्दा बालुवा कसैले गिटी दिएर पहिले कोलोनीबाट इन्डिया कोलोनी थियो, त्यो कोलोनी काठको घरबाट स्थापना गरेर म समेत सञ्चालक समितिमा भएकाले विभिन्न उकाली ओह्राली पार गर्दै विभिन्न नेताहरूलाई विभागमा डेलिगेसन भारती भन्ने एउटा डाइरेक्टर थिइन्, उनलाई घेरेर केन्द्रमा विभागमा मन्त्रीहरूलाई घेरेर अध्यक्षहरूलाई घेरेर यहाँको जनताको यो हस्पिटलप्रति आउने चाप रिकर्डहरू देखाएर यसलाई 15 बेडको बनाउनु पर्छ भनेर हामी 54-55 सालदेखि विकास समितिले सङ्घर्ष गर्दै आएर अहिले विगत सालमा यो मङ्गलबारे हस्पिटलको नामाकरण गरी अहिले भवन इक्विपमेन्ट्सहरूको लागि 6-7 करोड नेपाल सरकारले दिई हस्पिटल मङ्गलबारे हस्पिटल कायम गरेको हो। यसमा सम्पूर्ण मङ्गलबारेवासीको योगदान छ, कुनै नेताको छैन। यहाँको समितिको लगनशीलता हेरेर नेपाल सरकारले यो मङ्गलबारे हस्पिटल कायम गरेको हो। अब अहिले आएर यसलाई मङ्गलबारे हस्पिटल भवन बनिसकेपछि मदन भण्डारी ट्रस्ट ट्रमा सेन्टर आउने भएर यो भएको संरचनाको यो हस्पिटलको नाम फेरेर नयाँ नाम राख्ने स्थापना भइसकेको संरचना बनिसकेको हस्पिटल भवन बनिसकेर नामाकरण भइसकेको चिजलाई मेटाएर नयाँ नामाकरण गर्ने भनेपछि विरोध जनाउँदैछन्। त्यो कुरो स्वाभाविक हो। यो कसैको देनले कसैको मायाले कुनै नेताको आग्रहले आएको होइन, यहाँको जनताको लगनशीलबाट आएको हो। यदि मदन भण्डारीको नामको विरोध होइन, यहाँ नामको विरोध हुन्थ्यो भने मदन स्मृति प्रतिष्ठानलाई 15 बिघा जग्गा दिएको विरोध थिएन। त्यसपछि पूर्वपट्टिको 18 बिघा जग्गा पनि मदन भण्डारीको नाममै हस्पिटल बनाउने भनेर यहाँका जनताले यहाँको समितिले दिएकै छ। अहिले त्यो नयाँ जग्गामा
कम्पाउन्ड वालहरू राखेर मदन भण्डारी स्मृति प्रतिष्ठानको अध्यक्ष गुरु बरालसँग यो जग्गा माग्न जाँदा तत्कालीन लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुँदा म पनि डेलिगेसन गई यहाँको जनताहरू सबै मिलेर 18 बिघा जग्गा दिएका छौँ। त्यो जग्गामा हस्पिटल बनाउने कुरो छ। अब कहिले बन्छ थाहा छैन। तर अहिले मङ्गलबारेलाई हस्पिटलको नाम हटाएर मदन भण्डारी ट्रमा सेन्टर बनाउने भन्दा यहाँको विरोध हो, जनताको सही विरोध हो। तर मङ्गलबारे हस्पिटल भएर नामाकरण भएर भवन बनाइसकेर बिल्डिङ पनि बनाएर सेवा सुरु गरेको ठाउँमा मदन भण्डारीको नाम राख्ने हुँदा विरोध हो। त्यो सही पनि हो। यो त कोइलीको गुणमा कोइलीका डिम्बा खाएर कागले आफ्ना डिम्बा पारेर बच्चाहरू कोरोना लगाए जस्तो भान हुन्छ। तलतिर दिएको जग्गामा बनाउनुहोस्, त्यसमा पनि आपत्ति छैन। यहाँ नारा जुलुस सुन्छु, आएको ट्रमा सेन्टर फलाना पार्टीले गर्दा जाने भयो भने त्यो गलत भनाइ हो। मदन भण्डारीको नाममा आएको कुनै पनि चिजमा आउने नाममा आएको संस्था हस्पिटल यहाँका जनताले विरोध गरेको होइन, मात्रै संरचना तयार भएर नामाकरण भइसकेको हस्पिटललाई मेटाएर अर्को नाम राख्छु भन्दाको विरोध मात्र हो। मदन भण्डारीको नामको विरोध होइन। यो कुरा सबै उर्लाबारीवासीका जनता विभिन्न दलका नेताहरूले बुझे हुन्छ। मदन भण्डारी यीको स्थानीय व्यक्ति हो। उहाँको नाममा आउँदा हामीलाई केही आपत्ति छैन। तर एउटा संरचना बनेर नामाकरण भइसकेको चिजलाई मेटाएर नयाँ नाम राख्ने कुरा विरोध हो। यस्तो गर्नु हुँदैन। यदि सरकारले जबरजस्ती गर्छ, यसलाई पावर देखाएर गर्छ भने पनि यो विरोध निरन्तर रहिरह्यो, चलिरह्यो भने त्यो संस्थाको उन्नति प्रगतिमा बाधा विरोध पुग्दछ भन्ने मलाई लाग्दछ। त्यसकारण प्रदेश सरकारले मदन भण्डारी ट्रमा सेन्टर बनाउने हो भने, पुनः म भन्दैछु, नयाँ बिल्डिङ बनाउने हो भने पनि विरोध छैन। तर भएको मङ्गलबारे हस्पिटलको नाम मेटान गरी मदन भण्डारी ट्रमा सेन्टर भन्ने नाम राख्न खोजियो भने यहाँका जनताले निरन्तर विरोध गरिरहन्छन्। मेरो पनि मङ्गलबारे हस्पिटलै हुनुपर्छ भनेर समर्थन छ। यसमा अन्य दलका एमालेका साथीहरूले पनि बुझुन्। एमालेका साथीहरू पनि हिजो मङ्गलबारे हस्पिटल बनाउन लागि परेका हुन्। अब यहाँ कुरा सुन्दछु म। विश्वेश्वर बिपी कोइराला प्रतिष्ठान बनाउँदा एमाले विरोध गरेन, अहिले काङ्ग्रेसले किन विरोध भन्ने सुन्छु। यो काङ्ग्रेसको विरोध होइन, यो यहाँको जनताको विरोध। जनतालाई काङ्ग्रेस
सरकार आयो भने पनि राम्रो गरोस्, एमालेको आए पनि राम्रो गरोस्। बिपी प्रतिष्ठान बनाउँदा पहिले नामाकरण गरियो, त्यसपछि भवन बन्यो धरान। कसैले बनाएको भवनमा लगेर बिपीको नाम राखिएको होइन। तसर्थ पुनः म के भन्छु भने मदन भण्डारी ट्रमा सेन्टर राख्ने हो भने नयाँ भवन बनाऊ। नयाँ भवन नहुने हो भने पूर्वतिरको ब्लक 2 तले ब्लक भवन छ, त्यसमा 10-12 कोठा छन्, त्यसलाई मदन भण्डारी ट्रमा सेन्टर बनाऊ। अगाडिको बोर्डमा मङ्गलाबारी हस्पिटल भन्ने नामाकरण हुनुपर्छ, त्यो नाम मेटाउन पाइँदैन। अब मेरो भन्ने यति हो, धन्यवाद।